जनचासोका साथमा निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई। दर्शकबिन नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ हाम्रा गाउँ सहरका विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक शनिबार बिहान यसै समयमा नेपाल टेलिभिजनबाट हेर्दै आउनुभएको छ। आजको कार्यक्रममा हामीले सार्वजनिक वित्तीय व्यवस्थापनका बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। बजेट कार्यान्वयनमा बढ्दो अपारदर्शिताले गर्दा सार्वजनिक खर्चमा जोखिम बढेको छ। त्यसैले यसको प्रभावकारी नियन्त्रण चुनौती बनेको छ। यो चुनौती समाधानका लागि सरकारले सन् 2009मा विश्व बैंकको प्राविधिक सहयोगमा सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सचिवालय पेफा स्थापना गरेको हो। कार्यक्रममा अब हेरौँ सार्वजनिक वित्तीय व्यवस्थापनको सुदृढीकरणका लागि नेपाल सरकारले थालेको प्रयास, यसका उपलब्धि र चुनौतीका बारेमा हाम्रा सहकर्मी प्रकाश घिमिरेले गर्नुभएको यो कुराकानी। कार्यक्रम जनचासोको आजको यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। स्वस्थ सार्वजनिक वित्तीय प्रणालीको सुधार नेपाल सरकारको प्राथमिक कार्यसूची बनेको छ। अनि सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व, जसलाई हामी पेफा भनेर भन्छौँ, यो चाहिँ सार्वजनिक वित्तीय प्रणाली सुधारको महत्त्वपूर्ण औजारको रूपमा लिने गरिन्छ। त्यसैले नेपाल सरकारले सन् 2000 पछि यो औजारलाई सशक्त रूपमा प्रयोग गरेको छ र यसको उद्देश्य चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन सुधार गर्नु नै हो। यही सार्वजनिक वित्तीय व्यवस्थापन सुधारका लागि भएका प्रयास र त्यसको उपलब्धि के कस्तो छ त? आजको कुराकानी यसै विषयमा केन्द्रित छ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ शङ्कर प्रसाद अधिकारी। उहाँ चाहिँ महालेखा नियन्त्रक हुनुहुन्छ। त्यसै गरी दिल्लीराम शर्मा, संयोजक सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व। अर्का सहभागी हुनुहुन्छ बाबुराम सुवेदी, उहाँ सदस्य सचिव हुनुहुन्छ सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्वको सचिवालय। र अर्का सहभागी हुनुहुन्छ विज्ञान अधिकारी, उहाँ सेजन आर्थिक पत्रकार समाजका अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। धन्यवाद। म महालेखा नियन्त्रकज्यूबाट कार्यक्रमको सुरुवात गर्छु। यो नेपाल सरकारले सार्वजनिक वित्तीय व्यवस्थापन सुधारका लागि अवलम्बन गरेका रणनीतिहरू के कस्ता छन् अहिले? सरकारको जुन क्रियाकलापहरू हुन्छ त्यसको चाहिँ सञ्चालनको लागि सर्वप्रथम राज्यले चाहिँ राजस्व सङ्कलन गर्छ, बजेट योजना तर्जुमा गर्छ, बजेट निर्माण गर्छ, बजेटको कार्यान्वयन गर्छ, त्यसको अनुगमन मूल्याङ्कन हुन्छ, त्यसपछि त्यसको चाहिँ अडिट हुन्छ र त्यसको रिपोर्टिङ, अडिट पछि त्यसको चाहिँ तपाईँको सार्वजनिक एउटा चाहिँ ब्यारुजु उपर चाहिँ फाइनल अडिट हुन्छ। यो समग्र प्रक्रिया नै चाहिँ तपाईँको सार्वजनिक वित्तीय व्यवस्थापनको चाहिँ एउटा विस्तृत अर्थमा यसको चाहिँ स्कोप हो भन्ने मलाई लाग्छ। अब सबभन्दा पहिले चाहिँ अब हामीले यो अब राजस्व परिचालन अथवा साधन परिचालन, रिसोर्स मोबिलाइजेसनको कुरा गर्दाखेरि ट्याक्सेसन रिफर्म, कर प्रणाली सुधार, वैदेशिक सहायता परिचालनका नीतिहरू, त्यसै गरी प्लानिङ प्रोसेस, तपाईँको यो योजना तर्जुमा प्रक्रिया, जसलाई चाहिँ आवधिक योजनासँग चाहिँ यो वार्षिक योजनालाई चाहिँ यो तपाईँको लिङ्कअप गर्ने काम, यो प्लानिङ प्रोसेस, हामीले जुन मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छौँ, ती विषयहरू, बजेटको चाहिँ दक्षतापूर्ण विनियोजन, त्यसको चाहिँ कार्यान्वयन। त्यसै गरी अब हामीले ट्रेजरी सिस्टम रिफर्म, होइन, यो कोष प्रणालीको सुधारको लागि हामीले जुन टिएसए ट्रेजरी सिङ्गल एकाउन्ट सिस्टम हामीले लागू गरेका छौँ, यसले चाहिँ रिपोर्टिङमा शुद्धताको साथसाथै रियल टाइम बेसिसमा चाहिँ हामीले चाहिँ यो खर्च र चाहिँ आम्दानीका तथ्याङ्कहरू लिन सकेका छौँ। त्यसै गरी यसले चाहिँ केही हदसम्म चाहिँ खर्चमा हुने आर्थिक अनियमिततालाई पनि कम गरेको छ भने सरकारले ब्याङ्कलाई चाहिँ जुन तपाईँको यो कमिसन दिनुपर्ने अवस्थाहरू थियो त्यसमा चाहिँ कमी आएको छ। यसको साथसाथै हामीले चाहिँ यो संस्थागत क्षमता अभिवृद्धिका विषयहरू चाहिँ समग्रमा चाहिँ तपाईँको यो सार्वजनिक वित्त व्यवस्थापन भित्र पर्छन् र त्यो अन्तर्गत चाहिँ हामीले यी विविध रणनीतिहरू चाहिँ लिएका छौँ। म दिदी सरकोमा आउँछु।
यो सार्वजनिक वित्त व्यवस्थापन लाई अनुशासित बनाउन सकियो, पारदर्शी बनाउन सकियो र व्यवस्थित बनाउन सकियो भने यसले सुशासन कायम गर्न ठुलो सहयोग पुर्याउँछ भन्ने कुरा पनि आउँछ। यी दुईटाको सुशासन र सार्वजनिक वित्तीय व्यवस्थापन बीचको अन्तर्सम्बन्ध चाहिँ कस्तो हुन्छ? संसारभरि नै एउटा मान्यता के हो त भन्नुहुन्छ भने राज्यको अथवा सरकारको प्रमुख उद्देश्य भनेको आफ्ना नागरिकहरूको, जनताहरूको हित, कल्याण, सुख, समृद्धि र असल जीवन प्रणालीको विकास गर्दै उनीहरूको जीवनमा, सर्वसाधारण जनताको जीवनमा सार्थक र गुणात्मक परिवर्तन ल्याउने। यसको लागि सरकारले के गर्छ त भन्दाखेरि विभिन्न नीति, योजना, कार्यक्रमहरू, त्यसका फङ्सन, एक्टिभिटिजहरू तर्जुमा गरेको हुन्छ। जबसम्म तिनीहरूको प्रभावकारी कार्यान्वयन हुँदैन असल नीतिहरूको, तबसम्म सरकार आफ्नो लक्ष्यमा, उद्देश्यमा पुगेको चाहिँ मानिँदैन। र समग्र रूपमा हेर्नुहुन्छ भने सुशासन र यो सार्वजनिक वित्तीय व्यवस्थापनको एकदम सिग्निफिकेन्ट कोरिलेसन, अन्तर्सम्बन्ध रहेको हुन्छ। यसको मतलब उदाहरणको लागि अन्तर्सम्बन्ध हुन्छ, एकदमै अन्तर्सम्बन्ध हुन्छ, एकदम घनिष्ठ अन्तर्सम्बन्ध। कसरी अन्तर्सम्बन्धित हुन्छ? उदाहरणको लागि हजुरलाई निवेदन के गर्न चाहन्छु भन्दाखेरि सरकारले जति पनि खर्च गर्छ त्यो के मार्फत गर्छ? सार्वजनिक वित्तीय व्यवस्थापनका विभिन्न प्रक्रिया, पद्धति र प्रणालीहरू मार्फत गर्छ। भनौँ तपाईँ आर्थिक विकासको अथवा आर्थिक समृद्धिको कुरा गर्नुहोस्, अथवा सामाजिक शिक्षा, स्वास्थ्य जस्ता सर्भिस जुन सार्वजनिक सेवा सुविधाको कुरा गर्नुहोस्, अथवा सामाजिक न्याय र सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, अथवा ठुला पूर्वाधार विकास, सडक, सिँचाइ योजना, हाइड्रो पावरहरू, सूचना राजमार्गको कुरा गर्नुहोस्, अथवा शासकीय व्यवस्थामा प्रभावकारिता ल्याउने कुरा गर्नुहोस्। यो सम्पूर्ण कार्य गर्नको लागि सरकारले जनताबाट जुन नागरिकहरूबाट ट्याक्स कलेक्सन गरेको हुन्छ त्यसको प्रभावकारी पहिला त इफिसियन्ट त्यसको एलोकेसन हुनु पऱ्यो होइन, रणनीतिक वितरण हुनु पऱ्यो र त्यसको जबसम्म मितव्ययी तरिकाले, पारदर्शी तरिकाले, उत्तरदायीपूर्ण तरिकाले खर्च हुँदैन त्यसको त तपाईँले अपेक्षित उपलब्धि हासिल गर्न सक्नुहुन्न। त्यसमा नीतिले चाहिँ बढी भूमिका खेल्छ कि व्यवहार र आचरणले बढी भूमिका खेल्छ कि अर्थात् यी बाहेक यी लगायतका अरू कुराहरू पनि जोडिन्छन्? पोलिटिकल लिडरसिप र त्यसको विल र कमिटमेन्ट पहिलो आवश्यकता हो। त्यसको साथसाथै तपाईँको प्रोसेस, सिस्टम र हाम्रो इन्स्टिट्युसनहरू छन् नि तिनमा चाहिँ इफिसियन्सी र इफेक्टिभनेस भएन भने सुधारको चाहिँ हामी त्यो दिगोपना निश्चित गर्न सक्दैनौँ। नागरिकहरूको सक्रिय सहभागिता, उनीहरूको स्वामित्व र अपनत्वबोध हुनै पर्यो। र अर्को पक्ष भनेको फेरि पनि मान्छेको, हामी राज्य व्यवस्था सञ्चालकहरूको, स्टेट एक्टर्सहरूको आचरण, व्यवहार, उनीहरूको सोच, शैली, व्यवहार, प्रवृत्ति र संस्कार र संस्कृतिमा सकारात्मक सोचको परिवर्तन नभएसम्म यो समग्र शासकीय व्यवस्था र यो सारा शासकीय व्यवस्थाको महत्त्वपूर्ण आयामको रूपमा रहेको सार्वजनिक वित्तीय व्यवस्थापनमा चाहिँ सुधार हामीले जनताले, नागरिकले अपेक्षा गरे अनुरूप हुन सक्दैन। त्यो सुधार भएन भने सुशासन पनि हामीले अनुभूति गर्न सक्दैनौँ होइन त? म बाबुराम सरकोमा आएँ। यी जुन रणनीतिको कुराहरू गऱ्यौँ हामीले चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन र सुशासनको अन्तर्सम्बन्धको कुरा पनि गऱ्यौँ। यी रणनीतिहरू कार्यान्वयन गर्नको लागि के कस्ता क्रियाकलापहरू सञ्चालन गरेका छौँ त अहिले हामी नेपालमा? सरकारले जति पनि खर्च गर्छ सार्वजनिक चाहिँ जति पनि काम गर्छ सार्वजनिक खर्चको माध्यमबाट गर्छ। त्यसको लागि खर्च पोलिसी महत्त्वपूर्ण हुन्छ र त्यो खर्च पोलिसी अथवा खर्च सम्बन्धी नीति जुन चाहिँ हो त्यो योजनाको माध्यमबाट बन्छ। त्यसले गर्दाखेरि योजना र बजेटलाई लिङ्क गर्नको लागि नेपाल सरकारले मध्यकालीन खर्च संरचना साथसाथै त्यो मध्यकालीन खर्च संरचनाको साथसाथै बजेटरी फ्रेमवर्कमा पनि सुधार ल्याउनको लागि मध्यकालीन बजेट संरचनाको कुरा र वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनका कुराहरू, त्यसपछि कार्यान्वयनको चरणमा गइसकेपछि अघि सरले भने जस्तै यो ट्रेजरी रिफर्मका कुराहरू जुन वेब बेस्ड अनलाइन भइसक्यो र अहिले ट्रेजरी रिफर्मको रूपमा चाहिँ महालेखा नियन्त्रक कार्यालयले सबै सरकारी खाताहरू एकल खाता कोष प्रणाली अन्तर्गत सञ्चालन गर्ने र त्यसलाई अनलाइन र रियल टाइम बेसिसमा चाहिँ प्रतिवेदन गर्ने र त्यसको रिपोर्टिङ चाहिँ नै डेली अनलाइन बेसिसमा चाहिँ यो स्क्रिन राखेर महालेखा नियन्त्रक कार्यालय तथा अर्थ मन्त्रालयको स्क्रिनबाट आउट गर्ने र त्यसलाई वेबसाइटमा प्रकाशन गर्ने सम्मका कामहरू गरिराखेको छ। यी कम्पोनेन्टहरूको कुरा अहिले आइसकेको पनि छ। यसमा हामीले चाहिँ हाम्रा क्रियाकलापहरू यति सङ्ख्यामा तोक्न सकिने अर्थात् बुदामा उल्लेख गर्न सकिने खालका छन् कि अलि यो खुल्ला टाइपका जता पनि आवश्यकता अनुसार जान सकिने? स्वाभाविकले हामीले 3वटा एरियामा कन्फाइन गरेका छौँ सुधारको अहिलेको एरियालाई। पहिलो कुरा चाहिँ नै
अहिले ओभरअल सेपमा चाहिँ स्टेटले लिएको फोकस के हो भनेदेखि बजेटरी प्रोसेस रिफर्म नम्बर 1। दोस्रोमा चाहिँ नै यो ट्रेजरी इम्प्लिमेन्टेसनको पाटोमा आइसकेपछि ट्रेजरी रिफर्म जसमा चाहिँ एकल खाता कोष प्रणाली अवलम्बन गर्ने कुरा। तेस्रो पाटोमा आइसकेपछि लेखा प्रणाली सुधार गर्ने कुरा र लेखा मानदण्डहरू लागू गर्ने कुरा र चौथोमा आइसकेपछि सार्वजनिक वित्तीय व्यवस्थापन अथवा सरकारी आर्थिक प्रशासनको चाहिँ संस्थागत क्षमता विकास गर्ने कुराहरू यी चारवटा क्लस्टरमा चाहिँ सरकारको काम र सरकारको आर्थिक कारोबारको मूल्याङ्कन गर्ने सम्बन्धमा चाहिँ आन्तरिक लेखा परीक्षण प्रणालीको सुधारको सन्दर्भमा चाहिँ जोखिममा आधारित लेखा परीक्षण प्रणाली अवलम्बन गर्ने कुराहरू साइमल्टेनियसली अथवा समानान्तर रूपमा सरकारले अगाडि लगिराखेको अवस्था हो। यी काम गर्दाखेरि के हुन्छ भन्ने हाम्रो अपेक्षा हो त? यो कुरा चाहिँ फेरि पनि शासकीय व्यवस्थाको दिल्ली सरले भने जस्तै विषयसँग गएर जोडिन्छ र जब सरकारको खर्च र आम्दानीको पाटो चाहिँ जिम्मेवारी र जवाफदेहीपूर्ण हुँदैन त्यहाँ चाहिँ सुशासनको त कुरा मात्रै हुन्छ, सुशासनको प्रत्याभूति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि सरकारले गर्ने काम र सरकारका क्रियाकलापहरूमा उत्तरदायित्वको टेस्ट गर्ने पहिलो माध्यम नै सार्वजनिक वित्तीय व्यवस्थापन हो। तपाईँलाई याद होला सार्वजनिक वित्तीय व्यवस्थापनकै एउटा अवयवको रूपमा जो 2051 सालमा सरकारको नीति तथा कार्यक्रम चाहिँ संसदबाट सदनबाट पारित नभएको कारणले नेपालमा लामो अस्थिरताको सूत्रपात भएको छ। त्यो बाटोमा चाहिँ अध्ययन गर्न पनि सकिन्छ। विज्ञान अधिकारीज्यू, हजुर, तपाईँ यो क्षेत्रमा धेरै कलम चलाइरहेको व्यक्ति पनि हुनुहुन्छ र आर्थिक पत्रकार समाजको अध्यक्ष पनि हुन्छ, सम्पूर्ण आर्थिक पत्रकारहरूको सङ्गठनको। अहिले यहाँ कुरा उठे हाम्रो चाहिँ यो सार्वजनिक वित्तीय व्यवस्थापनको सुधारका रणनीतिहरू, त्यसपछि आएर सुशासनसँगको यसको अन्तर्सम्बन्ध र यो लक्ष्य प्राप्तिका लागि सञ्चालित क्रियाकलापहरू, यी कुराहरू मिलाएको छन् हामीले भने जस्तै? 3.5 खर्ब चाहिँ पैसा हामी जनताबाट उठाउँछौँ अहिले चालु आर्थिक वर्षकै लक्ष्यको कुरा गर्ने हो भने त्यो पैसा कहाँ खर्च भएको छ अथवा त्यो चाहिँ कुनै एउटा व्यक्तिको चाहिँ पकेटभित्र गएको छ कि छैन अथवा जनताले डेलिभरी गर्दाखेरि त्यो चाहिँ सेवा चाहिँ पाएका छन् कि छैनन् र विकास निर्माण चाहिँ जनतासम्म पुगेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो, अहिले उठिरहेको विषय र यहाँ हामीले चर्चा गरिरहेको विषय पनि त्यही हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ एउटा हामीले थालेका जुन सुधारहरू छन् त्यो सुधार प्रक्रिया अन्तर्गत चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ। जस्तो एकल खाता कोष भनेको सबै चाहिँ हामीले सुरुमा खर्च कसरी भइरहेको छ भन्ने कुराको जानकारी प्रत्याभूत गर्न सक्दैनथ्यौँ। अहिले पछिल्लो समयमा कसरी कहाँ कति खर्च भइरहेको छ त्यसको बारेमा रियल टाइममा हामीले जानकारी प्राप्त गर्न सक्छौँ। त्यो जनताले पनि हेर्न सक्छन् र हामी जस्तो पत्रकार जो चाहिँ समाचार खोज्छौँ, जो जनतासम्म पुर्याउँछौँ, त्यसलाई पनि एउटा सहज बाटो भएको छ। यति खर्च भयो कहाँ सुधारको यो जुन प्रयास भएको छ नि यसलाई कसरी हेर्न सकिन्छ? यो सुधारको रिफर्मको प्रोसेसमा चाहिँ एउटा नयाँ रूपमा अगाडि बढ्न सकेको छ जस्तो मलाई लाग्छ र यसले चाहिँ हामीले खराब मुलुक चाहिँ एकदमै खराब अवस्थामा छ भन्ने होइन कि सुधारको एउटा बाटोतर्फ अघि बढिरहेको छ। यसले निश्चय पनि जस्तो यहाँ सुशासनको कुरा गरियो, जस्तो कर्मचारी तन्त्रमा सुशासन अथवा जवाफदेहिताको कुरो चाहिँ यसले बिस्तारै चाहिँ बाँध्दै लिएर जान्छ र जस्तो हामीले कुनै पनि सूचना प्राप्त गर्नका लागि धेरै दिन कुर्नु पर्थ्यो र कहाँ खर्च भएको छ भन्ने कुराको सूचना प्राप्तै गर्न सकिँदैन थियो, जसलाई हामीले सम्प्रेषण गर्न नसक्दाखेरि जनताले कहाँ खर्च कति भयो र कसरी भयो भन्ने कुरा पनि जानकारी प्राप्त गर्न सक्दैनथे। अब बिस्तारै हामीले त्यसलाई चाहिँ उहाँहरूको जस्तो आज कति खर्च भयो जस्तो सुरुवाती चरणलाई तपाईले यसलाई चाहिँ पोजिटिभली नै सकारात्मक रूपमा लिन सकिन्छ भन्ने त्यो छनक चाहिँ पाउनु भएको छ तपाईले? हैन, सुधारलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ। सुधारतर्फ गएको भन्ने कुरालाई हामीले चाहिँ नकारात्मक रूपमा लिन सक्यौँ भने चाहिँ हामीले आशा गर्ने ठाउँ हुँदैन। त्यसकारणले सुधारलाई हामीले एप्रिसिएटै गर्नुपर्छ जस्तो मलाई लाग्छ। म बाबुराम सरकैमा फेरि फर्केँ है त, यसलाई अघिकै कुरालाई चाहिँ जोडौँ। यो सन् 2008 मा पहिलो सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सम्बन्धीको एउटा अध्ययन चाहिँ भएको थियो र उक्त अध्ययनले सार्वजनिक खर्च सुधारको कार्ययोजना पनि बनाएको थियो, जसमा 147वटा मध्यकालीन र दीर्घकालीन क्रियाकलापहरूको समावेशीकरण पनि गरिएको छ हैन। यी क्रियाकलापहरूलाई सबैलाई चाहिँ कार्यान्वयनको चरणमा पुर्याएका छौँ हामीले। छोटकरी जवाफ खोजेँ। महत्त्वपूर्ण पाटो के हो भनेदेखि सुधारको हामीले यो जग चाहिँ हालेका छौँ। यी 147वटा एक्टिभिटीहरू जुन सरकारले डिफाइन गर्यो र कार्ययोजना बनायो त्यो मध्ये कम्तीमा पनि 2/3 कामहरू सम्पन्न भएको छन्। दोस्रो चरणको सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व संयन्त्र अन्तर्गत रहेर सरकारको सार्वजनिक वित्तीय व्यवस्थापनको कार्य सम्पादनको मापनको काम पनि अहिले हामीले गर्दैछौँ।
त्यसमा स्वयंमा दिल्ली सर त्यसको कोअर्डिनेटर हो, बजेट महाशाखाको प्रमुख लगायत अर्थ मन्त्रालय योजना आयोग चाहिँ कार्यान्वयनमा अर्थात् तिनीहरूलाई चाहिँ कार्यान्वयन चरणमा पुगिसकेका छन्, एक तिहाई चाहिँ बाँकी छन्। त्यो स्वाभाविक हो, बाँकी रहनु त्यसलाई चरणमा पुर्याउँदै जाँदाखेरि स्वाभाविक रूपमा नसमेटिएका हुन् कि हामीले नसकेर नसमेटिएका? यस्तो छ, हामीले कार्ययोजना बनाउँदाखेरि कहिलेकाहीँ चाहिँ हाम्रा कार्ययोजनाहरू अलिकति अप्टिमिस्टिक पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यसको इन्स्टिट्युसनल क्यापाबिलिटीले त्यसलाई ब्याकअप गर्नुपर्ने हुन्छ र इन्भाइरोमेन्टले त्यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ नै तिनीहरू कार्यान्वयनको लागि तय भएका एक किसिमको चाहिँ लिस्टहरू हो, त्यसलाई दोस्रो चरणमा चाहिँ थप चाहिँ सुधारसहित अगाडि लानुपर्ने अवस्थामा छन्। सुरुमा चाहिँ ती अलिकति बढी अप्टिमिस्टिक थिए। म फेरि महालेखा नेत्रज्यूकैमा फर्किएँ। यो एकल खाता कोष प्रणालीको उपलब्धि चाहिँ के हो? पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्ने जुन स्पेन्डिङ युनिटहरू कार्यालयहरू थिए, करिब 4000 कार्यालयहरूले चाहिँ खर्च गर्थे, नेपालभरि चेक काट्थे होइन, 4500 नेपालभरि भने अहिले चाहिँ तपाईँको चेक काट्ने काम चाहिँ 79 वटा कोले निकाले अहिले चेक काट्छन्। हेर्नुहोस् है, अब तपाईँको यो रिपोर्टिङ सिस्टममा त्यसले कति सुधार गरे होला, त्यसपछि यसको चाहिँ अब टाइमलिनेस भनौँ न, यसले समयमा रिपोर्टिङ गर्नेदेखि लिएर शुद्धता, रिपोर्टिङको शुद्धतादेखि लिएर र समयमा रिपोर्ट गर्ने कुराहरू, यी कुराहरूमा चाहिँ एउटा कुरा पहिलो चाहिँ रिफर्म चाहिँ त्यो भयो। दोस्रो चाहिँ के भयो भन्दाखेरि अब रियल टाइम बेसिसमा हामीले चाहिँ हिजोसम्मको खर्च कति भयो, पुँजीगत खर्च कति भयो, चालु खर्च कति भयो भनेर आज हामी भन्न सक्छौँ, त्यसलाई हामी डिसेमिनेट गर्न सक्छौँ। हिजोको दिनको आजको दिनमा भन्न सक्छौँ। हिजोसम्मको खर्च चाहिँ देशभरिका कार्यालयले गरेको खर्च हामीले इन टोटालिटी आम्दानी र खर्च दुइटै, राजस्व सङ्कलन र चाहिँ खर्च दुइटै हामीले दिन सक्छौँ भनेपछि हामी चाहिँ त्यो लेभलमा हामी पुगेका छौँ। र यो चाहिँ हाम्रो जुन लेभलको डिस्प्लेमा राखिदिनुहुन्छ, जो पनि गएर त्यहाँ हेर्न सक्छ। हाम्रो वेबसाइटमा पनि हामी राख्छौँ है, त्यो छ। यसको अर्को चाहिँ डाइमेन्सन के हो भन्दाखेरि अलिकति यो जुन भुक्तानी आदेश कार्यालयहरूबाट चाहिँ कोलेनिकामा आउँछ नि, त्यो आउँदाखेरि चाहिँ त्यसको नियमितताको पक्ष होइन, त्यसको रेगुलारिटीको पक्ष मैले भन्न खोजेको कुनै पनि चाहिँ खर्च सिर्जना नभइकन फेक बिल चाहिँ कोलेनिकामा भुक्तानीको लागि पठाउनु भनेको त्यो चाहिँ धेरै ठुलो चाहिँ दुस्साहस हुन्छ। त्यो लेभलमा पनि चाहिँ तपाईँको एउटा आर्थिक अनियमितताको सन्दर्भमा त्यसले अलिकति कन्ट्रोल, फाइनेन्सियल कन्ट्रोलको चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा यसलाई पनि हामीले लिन सक्छौँ। अनि अब अर्को सबभन्दा ठुलो पार्ट त हाम्रो चाहिँ ओभरअल चाहिँ हाम्रो यो फाइनेन्सियल म्यानेजमेन्ट सिस्टम, हाम्रो संस्थाहरूको कन्फिडेन्स लेभल अहिले यो सिस्टम पछि बढेको छ। यो जुन खालको चाहिँ हामीले अहिले चाहिँ रिपोर्टहरू, डेटाहरू जेनेरेट गर्छौँ नि, त्यसलाई हामीले चाहिँ अनलाइन एक्सेस चाहिँ जस्तो महालेखा परीक्षकलाई पनि हामी दिइसकेका छौँ। त्यसले चाहिँ उहाँहरूले चाहिँ कुनै अमुक कार्यालय, कुनै निश्चित कार्यालयको चाहिँ कसरी खर्च भएको छ भनेर त्यो समेत उहाँहरूले चाहिँ आफ्नो अडिट प्लान तयार गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ पूर्व चाहिँ एउटा चाहिँ तयारीको क्रममा त्यसलाई युज गर्न सक्नुहुन्छ। अब यहीँनिर मैले थपेँ, जस्तो यहाँहरूले 4500 चाहिँ जुन युनिटहरू चेक काट्ने कार्यालय अर्थात् खाताहरू थिए, त्योबाट 79 वटामा यहाँहरूले झार्नुभयो। त्यो झार्दाखेरि त सायद ब्याङ्कहरूलाई दिने, सरकारले दिने जुन कमिसन पनि त घट्यो होला, त्यसको पनि केही हिसाब किताब छ? कति घटाउन सक्यो? पहिलो वर्षमा 2 करोड घटेको थियो। एउटा चाहिँ नै सरकारले ब्याङ्कलाई दिने रिसोर्स कमिसन घटेको छ। दोस्रो चाहिँ नै सरकारी खाताहरूमा गएर वर्षभरिमा अड्किने रकम चाहिँ उपयोगिताको हिसाबले चाहिँ खर्च भइसकेपछि मात्रै हामी भुक्तानी दिन्छौँ। जिरो ब्यालेन्स एकाउन्टबाट सरकारले अहिले खर्च गर्छ र त्यो रकम दिनभरि खर्च लेखेको रकम ब्याङ्कले जस्तो सरकारले यसलाई अलि सरलीकृत गरौँ, यो प्राविधिक विषय भएको हुनाले मानौ मैले कुनै काम गरेँ जिल्लाको कुनै कार्य, जिल्ला विकास समितिबाट जिल्लाले मलाई 2 करोड भुक्तानी दियो, तर यताबाट सरकारले अर्थ मन्त्रालयले पैसा नपठाइकिन उसको पैसा मलाई दिन्छ। मलाई भुक्तानी गरिसकेपछि यता चाहिँ स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय त्यसपछि पठाइदिने हो कि कस्तो हो? त्यसको अग्रिम रूपमा अख्तियारी जान्छ, खर्च गर्ने अधिकार हो अख्तियारी बनेको। त्यो अख्तियारीको अधीनमा रहेर कार्यालय प्रमुखले चाहिँ भुक्तानी आदेश कोष तथा लेखा नियन्त्रक कार्यालयमा पठाउनुहुन्छ। त्यो भुक्तानी आदेशको आधारमा कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रमुखले चाहिँ सम्बन्धित कार्यालयको चाहिँ बजेटबाट चेक जारी गरेर कार्यालयलाई बुझाइदिनुहुन्छ। कार्यालयले चाहिँ आपूर्तिकर्ताहरूलाई चेक दिन्छ। आपूर्तिकर्ताले ब्याङ्कबाट रकम साट्छ। त्यो साटिएको रकम
र त्यो दिन त्यो ब्याङ्कले उठाएको राजस्वबाट घटाएर त्यो रकम त्यही दिन नेपाल सरकारले अथवा कोष तथा लेखा नियन्त्रक कार्यालयले ब्याङ्कलाई सुदभर्न दिन्छ राष्ट्र ब्याङ्क मार्फत। दिल्ली सर, सरकारले गरेको यो काममा नागरिकले पनि कसरी आफ्नो सहभागिता जनाउन सक्छन् त? यसलाई अझ सबलीकरण गर्न र सशक्त रूपमा कार्यान्वयनमा अगाडि लैजानको लागि वास्तवमा शासन व्यवस्थामा मैले अघि नै भने जस्तै पिपुलको चाहिँ एक्टिभ सिटिजन इङ्गेजमेन्ट, सहभागिता, उनीहरूको स्वामित्व र अपनत्व बोध भएन भने ती कार्यक्रमहरू, कुनै पनि नीति योजना कार्यक्रम प्रभावकारी हुँदैन। जहाँसम्म हामीले मालेखा नियन्त्रकजीले भने जस्तै हामीले यो ट्रेजरी सिस्टम रिफर्म, अरू वित्तीय व्यवस्थापनमा गरेका सुधारका जुन उद्देश्य, लक्ष्य, हाम्रा नीति रणनीतिहरू हुन्, त्यो चाहिँ हाम्रो सर्वसाधारण जनतासँग चाहिँ पुग्नै पर्छ। त्यो हाम्रो पनि राज्यको पनि उद्देश्य हो। यो प्रक्रियामा नागरिकलाई जोड्न तपाईँहरू के गर्दै हुनुहुन्छ? पक्कै पनि हामीसँग पिफामा एउटा हाम्रो यो सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व सचिवालय अन्तर्गत हाम्रो एउटा इन्स्टिट्युसनल फ्रेमवर्क छ, जसमा हाम्रो जिल्ला तहमा कार्यान्वयन इकाइ छ, केन्द्र तहमा स्टियरिङ कमिटी पनि छ, बिचको लेभलमा हाम्रो यो सचिवालय नै भयो, हजुर हेरिहाल्नुभयो। र तल्लो तहमा हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई, नागरिक समाजको अध्यक्षज्यूलाई पनि हामीले समावेश गरेर उहाँहरूलाई सहयोगी, हाम्रो सहकर्मी, सहधर्मीको रूपमा अगाडि सारेका छौँ। र उहाँहरूले एक तहको काम गर्नुहुनेछ र अर्को काम हामीले सर्वविद दृश्य ICT मेटेरियल भन्छ, यो चाहिँ हामीले चाहिँ आइसी मेटेरियल भन्छ। यसमा चाहिँ हामीले चाहिँ यो वेबसाइट पनि हाम्रो छ, त्यसबाट गरेको। यसको मतलब सचेतनाका कार्यक्रमहरू पनि यहाँहरूले चाहिँ गर्नुभएको छ। यसमा खास गरी हामीले अहिले अब थप गर्न खोजिरहेको के छ भन्दाखेरि तपाईँको यो TSC रिफर्मका कुराहरू चाहिँ जनता समक्ष लैजानलाई हामीले चाहिँ र उनीहरूको चाहिँ फिडब्याक लिनलाई हामीले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ एक किसिमको अन्तर्क्रिया कार्यक्रमहरू यो TSC को विषयमा पनि हामीले राखेका छौँ। त्यसले पनि चाहिँ जनताको पार्टिसिपेसन, तपाईँको उनीहरूको चाहिँ यो प्रतिको उनीहरूको चाहिँ धारणा र उनीहरूलाई यसमा चाहिँ अलिकति अवेर गर्ने पार्टमा पनि हामीले काम गर्छौँ। म फेरि विज्ञान अधिकारीजीकोमा आउँछु। हामीले यति राम्रो काम भन्दा भन्दै यहाँनिर मिसिङ चाहिँ के हो? अझ यो गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो है भन्ने कुरा हामी यो सुधारको प्रक्रियामा गइरहेका छौँ। र जनताको तपाईँले अघि भनेको जस्तै जनताको चाहिँ त्यहाँ सहभागिताको कुरा र जसले चाहिँ उनीहरू सुसूचित हुने कुरामा र यसलाई चाहिँ अलि बढी वाइडर हिसाबले लैजान पर्यो। जस्तो कि म जस्तो कार्यालय प्रमुख छु भने मैले कसरी चाहिँ काम गर्ने हो र त्यो काम चाहिँ प्रभावकारिता हुन सकेन भने चाहिँ त्यो औला ठड्याउँछ र त्यो कुनै न कुनै रूपमा चाहिँ म त्यो कठघरामा उभिनुपर्छ भन्ने कुरालाई चाहिँ अझ बढी चाहिँ वाइडर स्प्रेडका हिसाबले अगाडि बढाउन सकियो भने चाहिँ यसले अझ बढी चाहिँ हामीले खोजिरहेको पारदर्शिताको कुरो, सार्वजनिक खर्च कसरी भइरहेको छ र चाहिँ त्यस खर्चको चाहिँ उपयुक्तताको कुरालाई चाहिँ अझ बढाउन सकिन्छ। जस्तो कि हामीले गरिरहेको खर्च, त्यो खर्च चाहिँ ठिक ठाउँमा छ कि छैन भन्ने कुरा चाहिँ यसले स्पष्ट रूपमा चाहिँ दिन सक्छ र त्यो कार्यालय प्रमुखसम्म पुग्ने कुरा र सँगसँगै चाहिँ हामीले आम जनतालाई पनि उनीहरूको खर्चसँग कसरी चाहिँ खर्च हुन्छ भन्ने कुरालाई चाहिँ अझ बढी प्रभावकारी रूपमा लैजान पर्छ जस्तो लाग्छ। अब हामी ऱ्यापअप चरणमा छौँ। म ऱ्यापअप चाहिँ यतैबाट सुरुवात गरौँ। आगामी दिनमा अब कसरी जाने हामी? यो दोस्रो चरणको चाहिँ सेकेन्ड पिफा इन्स्टिट्युट भन्छौँ। यसमा हामी 9जना सहसचिवज्यूहरू एक्टिभली इङ्गेज छौँ। 50 देखि 60 जना हाम्रो प्रसचिवज्यूहरू, अफिसरहरू, साथीहरू इङ्गेज भएर हामीले एक चरणको ड्राफ्ट रिपोर्ट तयारी गरिसकेका छौँ। त्यसको आधार हामीले वित्तीय व्यवस्थापनका समग्र पक्ष, योजना, बजेट, लेखा प्रणाली, त्यसका चाहिँ बजेटको कार्यान्वयन पक्ष, अनुगमन पक्ष र लेखा परीक्षणसम्मका कुराहरूको ग्याप कहाँ हुँदैछन् त्यसको ग्याप फाइन्डिङ गर्छौँ। र दोस्रो चरणको सार्वजनिक वित्तीय व्यवस्थापन सुधारको कार्यक्रमलाई हामीले एउटा रोड म्यापको रूपमा अगाडि लान्छौँ। र म त विश्वस्त छु भने हाम्रो सार्वजनिक वित्तीय व्यवस्थापनलाई वर्ल्ड क्लासको रूपमा एउटा विश्व स्तरको त्यो मापदण्डको रूपमा हामी लान सक्छौँ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ। बाबुराम सर, चुनौती के छन् अगाडि बढ्न? अब ब्युरोक्रेटिक लिडरसिप एकदमै डेडिकेटेड देखिया छ पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट रिफर्ममा। साथसाथै सपोर्ट पोलिटिकल लिडरसिपको पनि छ। त्यसलाई चाहिँ सबै मन्त्रालयहरूमा कन्टिन्युटी दिनुपर्छ। अर्थ मन्त्रालयमा पोलिटिकल लिडरसिपमा रिफर्मको कुनै समस्या छैन, तर अरू मन्त्रालयहरूमा पनि आर्थिक प्रशासन चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने कुरा चाहिँ पोलिटिकल लिडरसिपबाट रियलाइज गर्नुपर्छ, नम्बर 1। नम्बर 2, प्राविधिक पक्षबाट पनि त्यसलाई सँगसँगै लानुपर्ने हुन्छ त्यो रिफर्मको एजेन्डाहरू। त्यो पाटोमा चाहिँ पोलिटिक्स र टेक्निकलिटी सँगै हिँड्नुपर्ने हुन्छ रिफर्मको। तेस्रो पाटो चाहिँ नै संस्थाको क्षमता विकासलाई सर्वप्रथम अब ध्यान दिनुपर्ने अवस्था छ नेपालमा। यो मालेखा नियन्त्रज्यू, अब अहिलेसम्मको सिकाइ र मूल्याङ्कनको आधारमा देखिएका रिक्तताहरूलाई सम्बोधन गर्दै
यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि तपाईँहरूको कार्यनीति चाहिँ के हो अबको? सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्वका जुन कमी कमजोरीहरू चाहिँ देखिन्छ त्यसलाई चाहिँ थप चाहिँ मिट गर्नको लागि हामीले चाहिँ कार्ययोजना बनाउँछौँ। अब एरिया भनेको त तपाईँको मैले अघि जुन कुरा सुरुमा भने बजेटलाई चाहिँ पोलिसी बेस्ड बजेट बनाउनु पर्यो। त्यसको प्रेडिक्टेबिलिटी खर्च र चाहिँ आम्दानीको प्रेडिक्टेबिलिटी चाहिँ त्यहाँ हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यसै गरी चाहिँ अब यसको ट्रान्सपरेन्सी र एकाउन्टेबिलिटी चाहिँ प्रमोट हुनु पर्यो। आगामी आर्थिक वर्षदेखि चाहिँ यो कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम सिग्यास भनेर हामीले चाहिँ अहिले पोखराका 16 कार्यालयहरूमा जुन पाइलोटिङ गरेका छौँ त्यसलाई हामी चाहिँ विस्तार गर्छौँ। अहिलेसम्म हामी के गर्दैथ्यौँ भने यो अकाउन्टिङ जुन हाम्रो गभर्मेन्ट अकाउन्टिङ सिस्टम हो यो म्यानुअल थियो। अब हामीले यसलाई चाहिँ पूर्ण रूपमा कम्प्युटराइज गर्छौँ, एउटा त्यो पार्ट। अब हामी चाहिँ यो जुन राजस्व सङ्कलन छ यसलाई चाहिँ रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एउटा हामीले सफ्टवेयर डेभलप गरेका छौँ, RMIS। यसले चाहिँ खास गरी 3वटा चाहिँ निकायहरूलाई इन्टरफेस दिन्छ। ब्याङ्क, सम्बन्धित कार्यालय, कोलेनिका र मलेनिका भनौँ 4वटा निकायहरूलाई इन्टरफेस दिन्छ र त्यो रियल टाइम बेसिसमा चाहिँ राजस्व सङ्कलनको समेत चाहिँ हामीले चाहिँ त्यो रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको सफ्टवेयर मार्फत चाहिँ राजस्व सङ्कलनको प्रक्रिया हामीले प्रारम्भ गर्छौँ। यो चाहिँ जसरी खर्चमा चाहिँ TSA लागू भएर एउटा डिपार्चर हामीले रिफर्मको एउटा डिपार्चर सुरु गऱ्यौँ, त्यसै गरी यो रेभेन्यू म्यानेजमेन्टमा चाहिँ यो ठुलो डिपार्चर हुन्छ। तेस्रो चाहिँ अब TSA रिफर्ममा पनि हाम्रो चाहिँ थप हाम्रो के हुन्छ भन्दाखेरि यो जस्तो बहुवर्षीय ठेक्काहरू लाग्छ, जुन लाइबिलिटी क्रिएट हुन्छ, कमिटमेन्ट जुन सरकारले खर्चको कमिटमेन्ट गर्नुपर्ने हुन्छ त्यसलाई पनि TSA मा चाहिँ इन्कर्पोरेट गर्ने र अब लङ टर्ममा कुरा गर्दाखेरि तपाईँको चाहिँ ई-पेमेन्टमा हामी जाने, डाइरेक्टली चाहिँ कोलेनिका मार्फत चाहिँ भेन्डरलाई चाहिँ पेमेन्ट गर्ने। अब अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि म्यानुअल्ली हामीले चेकबाट पेमेन्ट गर्छौँ, त्यसलाई चाहिँ हामी इलेक्ट्रोनिक पेमेन्टमा जाने कुराहरू। त्यसै गरी चाहिँ यो खास गरी अब अलि लङ टर्मको कुरा गर्दाखेरि चाहिँ स्थानीय निकाय र हाम्रा चाहिँ पब्लिक इन्टरप्राइजेसहरूको खर्चलाई समेत चाहिँ TSA को दायराभित्र त्यो सिस्टमभित्र चाहिँ इन्कर्पोरेट गर्ने हाम्रो लङ टर्म प्लानिङ चाहिँ रहन्छ। कार्यक्रममा आएर यहाँहरू सबैले यो समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि पनि यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद छ प्रकाशजीलाई, सम्पूर्ण टिमलाई। हस् त यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।